यो भिडियो कसैको आलोचना होइन, यो सिधा जवाफ हो तिनलाई जसले रासपको नीति स्पष्ट छैन भनेर होहल्ला मचाइरहेका छन्। विशेष गरेर एमाले र उसका झोले समर्थकहरूलाई जसले दिनरात रासपलाई बदनाम गर्न लागि परेका छन्। अब मौन बसिन्न, अब जवाब दिइन्छ सोच र तथ्यको भाषामा र यथार्थ कठोर आवाजमा। रासपको नीति स्पष्ट छैन भनेर भन्नेहरूको नाममा पहिलो नम्बरमा उभिन्छ एमालेको टोली। अचम्म त के छ भने आफैले ल्याएको भनिएको गणतन्त्र आज कुन हालतमा छ भन्ने न त उसले बुझ्न सक्छ न त भन्न सक्छ। 3 करोड नेपालीले देखिरहेको भ्रष्टाचार, बेठिटी, बलात्कारी शासनबारे तिमीहरूको आँखा अझै खुल्दैन भने हो। समस्या त तिमीहरूको दिमागमा छ, रासपको सोचमा होइन। रासपको दिमाग छैन भनेर बोल्ने एमालेलाई प्रश्न, तिमीहरूको पार्टीको 30 वर्ष शासनले के दियो? भ्रष्टाचार, महँगी र कुशासन। अनि तिमीहरूले बलिदानको कुरा गर्छौ। बलिदान बेचेर सत्ता चलाउनेहरूलाई बलिदान मण्डली भन्दा राम्रो शब्द के हुन सक्छ? फेसबुक लाइभ खोलेर रासपलाई जस्तो त्यस्तो बनेर बोल्ने तिमीहरूले विचारको राजनीति के हो बुझ्ने? झोला बोकेर हिँड्नेहरूले आज झोलाभित्र भ्रष्टाचार लुकाउने काम गरिरहेका छन्। रासपको विचार जनताबाट आएको हो, तिमीहरूको घृणाले होइन, आम नेपालीको विश्वासले बनेको हो। तिमीहरूले भन्न थालेको छौ रासप कोशी प्रदेश जान सक्दैन, पार्टी विस्तार भन्न 60 काठमाडौँ बस्ने मान्छे गन्ने तिमीहरूको सोच नै गलत छ। एमालेले के पार्टी चलाउने भनेको फेसबुक स्ट्याटस हो? के वेबसाइट खोलेर संसदलाई कल गर्ने खेल हो? सङ्घर्ष भनेको के हो? बलिदान भनेको के हो बुझ्ने नसक्ने भएर बलिदान भन्नुहुन्छ। तिमीहरूको बलिदान त भाषणमा सकिन्छ, हाम्रो बलिदान जनतासँगै बाँचिरहेको छ। झोला बोकेर भोट माग्नेले झोलामै भ्रष्टाचार लुकाउँछ, तर विचार बोकेर राजनीतिमा आउनेहरू जनतासँग साँच्याउन आउँछन्। रासप व्यवस्था होइन, अवस्था परिवर्तन गर्ने पार्टी हो। हामी इतिहास बोक्ने होइन, भविष्य बनाउन आएको हौँ। तिमीहरूको बलिदान भाषणमा सकियो, अब परिणाम बोल्ने समय आएको छ। घन्टी बजाउँ, झोले राजनीति घटाउँ, घन्टी बजाउँ, विचार क्रान्ति ल्याउँ।